ल ठीक छ ल ठीक छ स्वागत स्वागत छ सबैजनालाई केमिस्ट्री क्लासेसमा आज चाहिँ हामी केमिकल काइनेटिक्स लेक्चर नम्बर 2 हो यो अस्ति हामी जो इन्स्टेन्टेनियस रेट एभरेज रेटका कुराहरू गरेका थियौं न्युमेरिकलहरू पनि गरेका थियौं एक दुईवटा हैन सुनिलजी हो सर हो सर फ्याक्टर अफेक्टिङ रेट अफ रिएक्सन त्यो पनि भयो सर त्यो पनि भयो ल ठीक छ अनि रेट अफ रिएक्सन लेख्ने रिलेसन्सहरू पनि बताएको थिए अलिकति त्यो आज धेरै स्टुडेन्ट पनि आउनु भएको छैन हो सर क्वेशन पनि भयो सर त्यसको ल जस्तै त्यो रेटहरू लेख्ने तरिका पनि सिकाएको थिए जस्तै एउटा हेरिहालौँ अलिकति rate of reaction in the form of stoichiometry. In the form of stoichiometry of a chemical reaction. मानौँ यो मेरो एउटा रिएक्सन दिएको छ M1A plus M2B giving N1P plus N2Q. अब यो रिएक्सनको रेट यदि लेख्नु पर्यो भने रेट अफ रिएक्सन यदि लेख्नु पर्यो भने के गर्नु पर्यो त स्टिचियोमेट्रीले डिभाइड गर्नु पर्यो र रिएक्टेन्ट साइडमा माइनस आउँछ rate of change of concentration of A equals to 1 by M2 माइनस चाहिँ किन आयो त्यो चाहिँ बुझ्नु भयो किनकि कन्सन्ट्रेसन अफ रिएक्टेन्ट समयको साथ के हुन्छ त घट्दै जान्छ त्यसैले माइनस आएको तर प्रोडक्टतिर चाहिँ प्लस नै हुन्छ equals to 1 by N2 change of concentration of Q upon dt. यस्तो खालको एक्सप्रेसनहरु अगाडिको क्लासमा मैले गराइसके अब रेट अफ रिएक्सनको युनिट के हुन्छ युनिट अफ रेट अफ रिएक्सन अब रेट भइसकेपछि यसको युनिट भयो कन्सन्ट्रेसन अपन टाइम यहाँबाट हेर्न सक्नुहुन्छ यो रेटको युनिट चाहिँ के छ यहाँबाट कन्सन्ट्रेसन अपन टाइम सो कन्सन्ट्रेसनलाई केमा हामी नाप्छौं मोलर कन्सन्ट्रेसन सो मोल पर लिटर यसको युनिट हाम्रो के हुने भयो त मोल पर लिटर अपन टाइम हुने भयो यो भनेको मोल पर लिटर पर टाइम हुने हो यसरी चाहिँ लेख्न सक्नुहुन्छ अब यो टाइम चाहिँ सेकेन्डमा पनि दिन सकिन्छ मिनेटमा पनि दिन सकिन्छ आवरमा पनि दिन सकिन्छ है यो टाइम जुन छ यो टाइम यो सेकेन्डमा पनि दिन सकिन्छ मिनेटमा पनि दिन सकिन्छ आवरमा पनि दिन सकिन्छ सो मोल पर लिटर पर सेकेन्ड मोल पर लिटर पर मिनेट अथवा मोल पर लिटर पर आवरमा चाहिँ हामी रेट अफ रिएक्सनको युनिट लेख्न सक्छौं सो यति कुरा चाहिँ हामी अस्ति गरिसकेका थियौं आज चाहिँ हामी रेट लबाट स्टार्ट गर्छौं रेट ल अब रेट ल भनेको के हो भने यो चाहिँ एउटा एक्सपेरिमेन्टल एक्सप्रेसन हो जसले चाहिँ इन टर्म्स अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स यसको डेफिनेसन लेखिहाल्नु द एक्सपेरिमेन्टल the experimental expression of rate of reaction in terms of concentration of reactants in terms of concentration of reactants is known as rate law. Rate law चाहिँ कुनै पनि रिएक्सनको एउटा एक्सप्रेसन हो इन टर्म्स अफ कन्सन्ट्रेसन जसले त्यो रिएक्सनको रेटलाई डिनोट गर्छ त्यो रिएक्सनको रेटलाई डिनोट गर्छ मानौं फर एक्जाम्पल एउटा मैले रिएक्सन लिए
यो चाहिँ मेरो एउटा हाइपोथेटिकल रियाक्सन हो ए र बी मिलेर कुनै प्रोडक्ट दिइराछ ए र बी मिलेर कुनै प्रोडक्ट दिइराछ सो यसमा यदि रेट लौ लेख्नु पर्यो भने यो रियाक्सनको यदि रेट लौ लेख्नु पर्यो भने सो रेट इज प्रोपोर्शनल टु concentration of A को पावर X concentration of B को पावर Y र यहाँ X र Y म लिएको छु स्टोइकियोमेट्रिक कोएफिसिएन्ट A र B लिएको छैन त्यो रेट त्यो ल अफ मास एक्सनमा चाहिँ हामी त्यसरी लिन्थ्यौं तर यसमा चाहिँ हामी स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई चाहिँ पावरमै हाल्नु पर्छ भन्ने छैन र यो X र Y जुन छ यसलाई चाहिँ हामी अर्डर भन्छौं अर्डर र यो स्टोइकियोमेट्रिक कोएफिसिएन्टसँग बराबर पनि हुन सक्छ बराबर नहुन पनि सक्छ ठीक छ सो x र y को ठाउँमा a र b लेख्न पनि पाइयो कुनै केसमा मिल्छ पनि फेरि कुनै केसमा मिल्दैन पनि र यहाँ जुन x र y छ यो चाहिँ एक्सपोनेन्ट हो अनि यसको भ्यालु चाहिँ एक्सपेरिमेन्टमा डिटरमाइन गर्नुपर्ने हुन्छ एक्सपेरिमेन्टबाट आउँछ रियाक्सनको स्टोइकियोमेट्रीलाई चाहिँ हामी एक्सपोनेन्टको रूपमा बुझ्नु भएन सो यो साइन अफ प्रोपोर्शनालिटी हटाउँदाखेरि एउटा कन्स्टेन्ट आयो यहाँ चाहिँ a को पावर x b को पावर y यो जुन कन्स्टेन्ट के मैले युज गरेको छ प्रोपोर्शनालिटी कन्स्टेन्ट के यसलाई नै हामी रेट कन्स्टेन्ट भन्छौं वेयर द प्रोपोर्शनालिटी कन्स्टेन्ट के इज कॉल्ड रेट कन्स्टेन्ट रेट कन्स्टेन्ट सो रेट कन्स्टेन्ट चाहिँ प्रोपोर्शनालिटी कन्स्टेन्ट भयो तर कहिलेकाहीँ यो जुन मैले x र y जुन एक्सपोनेन्ट लेखेको छ जसलाई मैले अर्डर भने यो कहिलेकाहीँ स्टोइकियोमेट्रीसँग पनि बराबर हुन सक्छ तर सधैँ हुन्छ भन्ने पनि छैन ल अफ मास एक्सन लगायो भने स्टोइकियोमेट्री को कोएफिसिएन्ट चाहिँ पावरमा जान्छ तर रेट लमा चाहिँ जाँदैन जस्तै एउटा एक्जाम्पल अझै हेर यहाँ ल अफ मास एक्सन अनुसार जस्तै यो एउटा रियाक्सन भयो N2B given M1C प्लस M2D यो एउटा मैले हाइपोथेटिकल रियाक्सन लेखे अब मास एक्सन अनुसार यसको रेट लेख्नु पर्यो भने according to law of mass action अनुसार इसको रेट लेख्नु पर्यो भने हामी के लेख्छौं a को पावर या चाहिँ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हाल्नु पर्छ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट तर रेट लौ लेख्ने बेला जुन चाहिँ एउटा एक्सपेरिमेन्टल कन्सेप्ट हो बट रेट हजुर त्यो सीताको कनेक्ट गरेपछि त्यो टेलिग्राममा भन्दैछ पठाउनु खै सीता आज आउनु भएको छैन त यहाँ रिक्वेस्ट छैन WhatsAppबाट भइरहेछ हैन टेलिग्राममा लिंक पठाउनु ल अफ मास एक्सनमा चाहिँ त्यो पावर जुन हामी हाल्छौं त्यो चाहिँ स्टोइकियोमेट्रिक कोएफिसिएन्ट हुन्छ तर रेट लौ लेख्ने बेला चाहिँ त्यो स्टोइकियोमेट्रिक कोएफिसिएन्टलाई चाहिँ हामी पावरमा हाल्दैनौं किनकि रेट लौ चाहिँ एउटा एक्सपेरिमेन्टल कन्सेप्ट हो यसको लागि चाहिँ जुन हामी कोएफिसिएन्ट हाल्छौं कन्सन्ट्रेसन टर्मको माथि त्यसको अगाडि जुन हामी xy लेखेका छौं यसलाई चाहिँ हामीले एक्सपेरिमेन्टली डिटरमाइन गर्नुपर्ने हुन्छ त्यही म लेख्दै छु यहाँ बट अकॉर्डिंग टु रेट लौ जुन एउटा एक्सपेरिमेन्टल कन्सेप्ट हो जुन एउटा एक्सपेरिमेन्टल कन्सेप्ट हो यसमा चाहिँ यदि रेट लेख्नु पर्यो भने यो रियाक्सनको यति बेला चाहिँ हामी a को पावर n1 र b को पावर n2 लेख्दैनौं र x र y मैले लेखे र x र y लाई चाहिँ हामी एक्सपेरिमेन्टली डिटरमाइन गर्छौं एक्सपेरिमेन्टली डिटरमाइन गर्छौं अब यही इक्वेसनमा if concentration of A is equals to concentration of B equals to 1 mole per liter concentration मैले 1 mole per liter राख्दाखेरि यहाँ चाहिँ रेट भनेको के आयो त के आयो
सो यहाँबाट चाहिँ हामी रेट कन्स्टेन्टको डेफिनेसन लेख्न सक्छौँ देयरफोर द रेट अफ रिएक्सन एट युनिट कन्सन्ट्रेसन अफ रिएक्टेन्ट इज नोन एज रेट कन्स्टेन्ट सो द रेट अफ रिएक्सन at unit concentration rate of reaction at unit concentration of reactants is called as rate constant or rate constant को अर्को नाम के हो स्पेसिफिक रेट कांस्टेंट पनि भन्छ यसलाई or specific rate constant डिफाइन गर्न त सक्दैन तर कन्सेप्चुअली क्लियर हुनुपर्छ यो क्वेशनहरु गर्नको लागि अब अर्को हेडिङ हामी हालौं अर्डर अफ रिएक्सन र अघि जुन x र y जुन मैले लेखेको छु एक्सपोनेन्ट पावरमा त्यो x र y ले हामी अर्डर अफ रिएक्सन भन्छौं So order of reaction. Order of reaction. अब अर्डर भन्नाले के बुझिन्छ भने त जति पनि कन्सन्ट्रेसन टर्मको माथि जुन पावर हामी राखेका हुन्छौं नि त्यो सबै पावरलाई यदि हामीले जोड्यौं भने द सम अफ पावर अफ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट इन रेट ल एक्सप्रेसन इज नोन एज अर्डर अफ रिएक्सन जुन रेट ल को एक्सप्रेसन हो अहिले म लेख्न सिकाउँछु त्यो रेट ल को एक्सप्रेसनमा जति पनि कन्सन्ट्रेसन टर्म छ त्यो कन्सन्ट्रेसन टर्मको माथि जति पनि पावर छ त्यो सबै पावरहरुलाई यदि हामीले जोड्यौं भने त्यसलाई नै हामी ओभरअल अर्डर अफ द रिएक्सन भन्छौं मानौं एउटा रिएक्सन मैले एज्युम गरे यहाँ यो चाहिँ प्रोडक्ट यो चाहिँ एउटा हाइपोथेटिकल रिएक्सन अब यसको रेट ल अकॉर्डिंग टु रेट ल रेट ल एक्सप्रेसन लेख्नु पर्यो भने रेट इक्वल्स टु रेट कांस्टेंट के मानौं a को पावर x b को पावर y र x र y चाहिँ एक्सपोनेन्ट हो यसलाई चाहिँ हामी एक्सपेरिमेन्टली डिटरमाइन गर्छौं र यो x भनेको के हो त x भनेको अर्डर अफ रिएक्सन विथ रेस्पेक्ट टु a x भनेको अर्डर अफ रिएक्सन विथ रेस्पेक्ट टु a y भनेको अर्डर अफ रिएक्सन विथ रेस्पेक्ट टु b र x प्लस y भनेको के भयो त ओभरअल अर्डर अफ रिएक्सन ओभरअल अर्डर अफ रिएक्सन x प्लस y चाहिँ त्यो रिएक्सनको ओभरअल अर्डर भयो x मात्रै भन्यो भने a को रिस्पेक्टमा अर्डर भयो y मात्रै भन्यो भने b को रिस्पेक्टमा अर्डर भयो र x प्लस y भन्यो भने त्यो ओभरअल रिएक्सनको अर्डर भयो हैन र अर्डर अफ रिएक्सन 0 पनि हुन सक्छ पोजिटिभ पनि हुन सक्छ कुनै केसमा नेगेटिभ र फ्र्याक्सनल पनि हुन्छ है त सो नोट भनेर लेख्नुस् एमसीक्यू मा सोध्न सक्छ order of reaction may be 0 positive negative or fractional र हामीलाई चाहिँ 0 अर्डर फर्स्ट अर्डर र सेकेन्ड अर्डर यो तीनटा थर्ड अर्डर सम्म त सोध्दैन 0 फर्स्ट र सेकेन्ड बाट चाहिँ क्वेशन आइरान्छ र अर्डर अफ द रिएक्सन चाहिँ हामी रिएक्सनलाई हेरेर भन्न सक्दैनौं रिएक्सनलाई हेरिम अनि यसको अर्डर यति हुन्छ त्यो हामी भन्न सक्दैनौं कुनै पनि रिएक्सनको अर्डरलाई चाहिँ हामीले एक्सपेरिमेन्टली डिटरमाइन गर्नुपर्ने हुन्छ सो अर्डर अफ रिएक्सन इज एन एक्सपेरिमेन्टल क्वान्टिटी order of reaction is an experimental quantity experimental quantity हो अब हेर्नुस् अब रिएक्सन त धेरै अर्डरको हुन सक्छ 0 अर्डर हुन सक्छ फर्स्ट अर्डर हुन सक्छ सेकेन्ड अर्डर हुन सक्छ सो डिफरेन्ट अर्डर अफ रिएक्सनमा यो रेट कांस्टेन्ट को जुन युनिट छ त्यो फरक हुन्छ
फरक हुन्छ सो रेट कन्स्टेन्टको युनिटबाट चाहिँ हामी चिन्न सक्छौँ कुन अर्डरको रियाक्सन जनरली रियाक्सनमा भन्दैन कि यो चाहिँ जीरो अर्डर हो कि फर्स्ट अर्डर हो कि सेकेन्ड अर्डर हो रियाक्सनमा भने आउँदैन सो कसरी थाहा पाउने त कुन अर्डरको रियाक्सन हो त्यो चाहिँ हामी त्यो रेट कन्स्टेन्टको युनिटबाट चाहिँ थाहा पाउँछौँ सो युनिट्स अफ रेट कन्स्टेन्ट रेट कन्स्टेन्टको युनिट्स जनरली रेटलाई मैले लेखेँ एउटा हाइपोथेटिकल मानौँ ए चाहिँ हाम्रो रियाक्टेन्ट भयो यसको माथि पावर n भयो र यो n चाहिँ यहाँ अर्डर भयो यो रियाक्सनको अर्डर भयो n रेट इक्वल्स टु k a को पावर n अर्डर भयो n चाहिँ अर्डर अफ द रियाक्सन भयो कुनै एउटा रियाक्सन हो मानौँ a ले प्रोडक्ट दिइरहेको छ यो एउटा रियाक्सन भयो यसरी बुझ्नुस् a ले प्रोडक्ट दिइरहेको छ a चाहिँ रियाक्टेन्ट भयो अब यो रियाक्सनको रेटलाई अनुसार यदि मैले रेट लेख्नु पर्यो भने रेट इक्वल्स टु k टाइम्स रेट कन्स्टेन्ट टाइम्स रियाक्टेन्टको कन्सन्ट्रेसनको पावर n भनेको अर्डर भयो यो रियाक्सनको लागि अब k को युनिट लेख्नु पर्यो भने म लेख्न सक्छु रेट अपन a को पावर n र रेट अपन a को पावर n र रेट को युनिट के हो मोल पर लिटर पर सेकेन्ड यस मोल पर लिटर पर सेकेन्ड मैले लेखिन पर टाइम मैले लेखेँ किनकि टाइम सेकेन्डमा पनि दिन सक्छ मिनेटमा पनि दिन सक्छ आवरमा पनि दिन सक्छ अनि कन्सन्ट्रेसनको युनिट के हो मोल पर लिटर हैन यसको पावर n भयो अब यो दुईटा टर्मलाई हेर्नुस् अब के को जनरल युनिट लेख्नुस् त माथि के भयो मोल पर लिटर 1 minus n into per time भयो कि भएन यो चाहिँ जनरल एक्सप्रेसन भयो रेट कन्स्टेन्टको युनिटको रेट कन्स्टेन्टको युनिटको अब कहिलेकाहीँ कन्सन्ट्रेसन टर्मलाई हामी एटीएम मा पनि लेख्छौँ मोल पर लिटरको ठाउँमा यदि ग्यासियस रियाक्टेन्टहरु छ भने एटीएम पनि लेख्या हुन्छ एटमोस्फियर त्यो कन्सन्ट्रेसन हो सो 1 minus n into पर टाइम हुने भयो हैन अब मानौं जीरो अर्डर रियाक्सन दिएको छ मानौं तपाईलाई जीरो अर्डर रियाक्सन दियो अब जीरो अर्डर रियाक्सन को लागि रेट कांस्टेंट को युनिट भन्नु त मोल पर लिटर 1 minus 0 भयो र पर टाइम हुनेको सो 1 minus 0 भनेको 1 नै हुने भयो सो मोल पर लिटर पर टाइम यदि युनिट दिएको छ भने रेट कांस्टेंट को बुझ्नु पर्यो त जीरो अर्डर रियाक्सन हो यस्तो छ भने बुझ्नु पर्यो त जीरो अर्डर रियाक्सन हो यदि फर्स्ट अर्डर रियाक्सन दिएको छ भने यदि फर्स्ट अर्डर रियाक्सन दिएको छ भने त्यति बेला रेट कांस्टेंट को युनिट हुन्छ मोल पर लिटर 1 minus 1 पर टाइम 1 minus 1 भनेको 0 एनीथिङ पावर 0 भनेको 1 सो पर टाइम सो पर टाइममा यदि युनिट दिएको छ भने बुझ्नु पर्यो त्यो फर्स्ट अर्डर रियाक्सन हो हैन पर मिनेट दिन सक्छ पर सेकेन्ड दिन सक्छ पर आवर दिन सक्छ हैन रेट कांस्टेंट को युनिट बाट चिन्नु पर्यो त्यो कुन अर्डर को रियाक्सन हो त्यसरी हामी चिन्न सक्छौं ठीक छ अब दुई किसिमको रियाक्सन हुन्छ एउटा हुन्छ एलिमेन्ट्री रियाक्सन अर्को हुन्छ कम्प्लेक्स रियाक्सन सो एलिमेन्ट्री रियाक्सनमा रेट लव कसरी लेख्ने कम्प्लेक्स रियाक्सनमा रेट लव कसरी लेख्ने त्यो पनि अलिकति हामी कुरो गरौँ सो कस्तो रियाक्सनलाई हामी एलिमेन्ट्री रियाक्सन भन्छौं अस्ति त पीडीएफ सर्कुलेट गराएको थियो ग्रुपमा पढ्यो कि पढेन कस्तो रियाक्सनलाई हामी एलिमेन्ट्री रियाक्सन भन्छौं त्यस्तो रियाक्सन एलिमेन्टहरुमा इन्भल्भ हुन्छ
सिंगल स्टेपमा यदि कुनै रियाक्सन कम्प्लिट भइरहेछ भने त्यसलाई चाहिँ हामी एलिमेन्ट्री रियाक्सन भन्छौँ सिंगल स्टेपमा। ठिक छ। अनि एलिमेन्ट्री रियाक्सनहरुको जुन अर्डर हुन्छ नि अर्डर त्यो चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्टसँग बराबर हुन्छ। मैले अघि भनेको थिएँ नि कुनै बेला अर्डर अफ द रियाक्सनलाई हामी स्टोइचियोमेट्रिक कोएफिसिएन्ट पनि लिन्छौँ तर सधैँ नै त्यस्तै नै गर्ने हो भन्ने पनि छैन। एलिमेन्ट्री रियाक्सनमा मात्रै अर्डर अफ द रियाक्सन जुन रेट लमा जुन हामी अर्डर लेख्छौँ त्यो चाहिँ रेट लमा जुन एक्सपोनेन्ट हुन्छ त्यसलाई नै हामी अर्डर भन्छौँ। अर्डर चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्टसँग बराबर हुन्छ। So लेख्नुहोस् एलिमेन्ट्री रियाक्सन। एलिमेन्ट्री रियाक्सन्स। सो एलिमेन्ट्री रियाक्सन भन्न बित्तिकै त्यस्तो खालको रियाक्सन जुन चाहिँ सिंगल स्टेपमा कम्प्लिट हुन्छ। Those reactions which completes in single step and which have exponents in a rate law equal to stoichiometric coefficient. Stoichiometric coefficients of the reactants. So एक लाइनमा बुझ्नु पर्यो एलिमेन्ट्री रियाक्सन त्यस्तो खालको रियाक्सन जुन चाहिँ सिंगल स्टेपमा कम्प्लिट हुन्छ एक स्टेपमा मात्रै कम्प्लिट हुन्छ र जसमा अर्डर चाहिँ त्यो रियाक्सनको स्टोइचियोमेट्रिक कोएफिसिएन्टसँग बराबर हुन्छ। जसमा अर्डर चाहिँ त्यो रियाक्सनको स्टोइचियोमेट्रिक कोएफिसिएन्टसँग बराबर हुन्छ। For example, मानौं for example A plus B ले प्रोडक्ट दिइरहेछ र मानौं यो एउटा एलिमेन्ट्री रियाक्सन हो। मानौं यो एउटा एलिमेन्ट्री रियाक्सन हो एक स्टेपमा कम्प्लिट हुन्छ। अब A को अगाडिको कोएफिसिएन्ट 1 B को अगाडिको कोएफिसिएन्ट 1 देन रेट ललाई म लेख्न सक्छु। क्वेशनमा भनेको छ यो एलिमेन्ट्री रियाक्सन हो त्यसैले रेट ल will be rate is equal to k A को पावर 1 B को पावर 1 1 र 1 मैले किन लेखे आन्सर दिन सक्नुहुन्छ किनकि 1 र 1 त अर्डर हो र मैले यो भन्दा अगाडि मैले भनेको थिएँ अर्डरलाई एक्सपेरिमेन्टली डिटरमाइन गर्नुपर्ने हुन्छ तर मैले त्यतिकै लेखिरहेको छु किनकि मैले थाहा पाइसकेँ यो एउटा एलिमेन्ट्री रियाक्सन हो र एलिमेन्ट्री रियाक्सनमा अर्डर चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्टसँग बराबर हुन्छ। A को अगाडिको कोएफिसिएन्ट 1 B को अगाडिको कोएफिसिएन्ट 1 त्यसैले मैले माथि पावरमा 1 र 1 लेखे हैन। र यसमा नोट भनेर लेख्नुस् नोट भनेर लेख्नुस् जीरो अर्डर रियाक्सन चाहिँ कहिले पनि एलिमेन्ट्री रियाक्सन हुँदैन किनकि जीरो अर्डर रियाक्सन छ भने त्यो रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। त्यसैले जीरो अर्डर रियाक्सन can never be elementary reaction. अरु सबै अर्डरको रियाक्सन एलिमेन्ट्री हुन सक्छ तर जीरो अर्डर रियाक्सन चाहिँ एलिमेन्ट्री हुन सक्दैन। र एलिमेन्ट्री रियाक्सन छ भने त्यसको फ्र्याक्सनल अर्डर पनि पोसिबल छैन। यो भन्दा अगाडि मैले लेखेको थिएँ अर्डर चाहिँ फ्र्याक्सन पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ 0 1 हुन सक्छ यहाँ लेखेको छु नि म यहाँ लेखेको छु यो कुराहरु। तर यदि एलिमेन्ट्री रियाक्सन छ भने एलिमेन्ट्री रियाक्सनको अर्डर चाहिँ फ्र्याक्सनलमा कहिले नि पोसिबल छैन। So for elementary reaction जुन रियाक्सन सिंगल स्टेपमा कम्प्लिट हुन्छ for elementary reactions fractional order is not possible.
fractional order is not possible. Fractional order चाहिँ possible हुँदैन. सो यति कुरा थियो हाम्रो एलिमेन्ट्री रिएक्सन्समा. अब चाहिँ कम्प्लेक्स रिएक्सन हेरौँ. कस्तो रिएक्सन्सलाई हामी कम्प्लेक्स रिएक्सन भन्छौँ? कम्प्लेक्स रिएक्सन्स. सो त्यस्तो खालको रिएक्सन जुन चाहिँ मल्टिपल स्टेप्समा कम्प्लिट हुन्छ, सिंगल स्टेपमा हैन कि दुई चारवटा स्टेपमा कम्प्लिट हुन्छ, त्यसलाई चाहिँ हामी कम्प्लेक्स रिएक्सन लेख्छौँ, कम्प्लेक्स रिएक्सन भन्छौँ. र कम्प्लेक्स रिएक्सन चाहिँ multi steps ma complete huncha. Those reactions which completes in multi steps. Complex reactions ma kasto reactions jun chai multi steps ma complete huncha. Those reactions which completes in multi steps. र कम्प्लेक्स रिएक्सन छ भने यो एउटा मेकानिजम बाट प्रोसिड हुन्छ. यो त्यतिकै हुँदैन. पहिला चाहिँ कुन स्टेप हुने हो, त्यसपछि चाहिँ कुन स्टेप हुने हो, कुनै फास्ट स्टेप हुन्छ, कुनै स्लो स्टेप हुन्छ. त्यसैले कम्प्लेक्स रिएक्सनको लागि यदि रेट ओभरअल रेट लेख्नु पर्यो भने त्यो चाहिँ स्लोवेस्ट स्टेपले चाहिँ कन्ट्रोल गरेर हुन्छ. र स्लोवेस्ट स्टेपलाई हामी रेट डिटरमाइनिङ स्टेप भन्छौँ, आरडीएस भन्छौँ. For complex reaction, rate of reaction is controlled by the slowest step. Slowest steps, which is called rate determining step. Rate determining step. यसलाई हामी आरडीएस पनि भन्छौँ. किन स्लोवेस्ट स्टेपलाई रेट डिटरमाइनिङ स्टेप बनायो. अब कम्प्लेक्स रिएक्सन त थुप्रै स्टेप्समा कम्प्लिट हुन्छ. र जुन स्टेप चाहिँ स्लोवेस्ट स्टेप हो रिएक्सन मेकानिजममा, जुन रिएक्सन एकदमै स्लो भयो त्यसले चाहिँ त्यो कम्प्लेक्स रिएक्सनको ओभरअल रेटलाई डिटरमाइन गर्छ. अब यो कुरा बुझ्नको लागि एउटा एक्जाम्पल म दिन्छु. एक्जाम्पल चाहिँ सुन्नु. मान्नु तपाईसँग एउटा साइकलको फ्याक्ट्री छ. अब साइकलको फ्याक्ट्रीमा एक दिनमा 50 वटा ह्यान्डल बनाउनुहुन्छ तपाईले, 200 वटा टायर बनाउनुहुन्छ, 500 वटा घण्टी बनाउनुहुन्छ. तर फेरि म बुझाउँछु है. सपोज मानौँ टायर चाहिँ 100 वटा बनाउनुहुन्छ. अनि अरु के युज हुन्छ साइकलमा? साइकलको रिम पनि तपाईले 150 वटा बनाउनुहुन्छ एक दिनमा. साइकलको सीट पनि तपाईले 50 वटा बनाउनुहुन्छ. तर साइकलको जुन ह्यान्डल हुन्छ, ह्यान्डल समात्ने ह्यान्डल, त्यो 5 वटा मात्रै तपाई बनाउनुहुन्छ दिन है एक दिनमा. अब मलाई भन्नु एक दिनमा तपाईको कतिवटा साइकल कम्प्लिट भएर बजारमा जाने भयो त? टायर 100 वटा बनाउनु भयो, रिम 150, अरु कुरा पनि बनाउनु, तर ह्यान्डल चाहिँ 5 वटा मात्रै बनाउनु भयो. त कतिवटा साइकल बजारमा जाने भयो? 5 पिस जानु, 5 वटा मात्रै जाने. अब हेर्नु टायर 100 वटा बनाउनु भयो, रिम 150 वटा बनाउनु भयो, सीट पनि 50 वटा बनाउनु भयो. त्यसले केही फरक परेन. ह्यान्डल जति वटा बन्छ त्यति वटा नै साइकल मार्केटमा जान्छ हो हैन? बिना ह्यान्डलको त साइकल हुँदैन. सो ह्यान्डल जति वटा बनाउनु हुन्छ त्यति वटा नै साइकल रेडी भएर बजारमा जाने भयो. यसको मतलब तपाईको फ्याक्ट्रीको साइकल म्यानुफ्याक्चरिङ रेट पर डे को कति भयो त? 5 वटा भयो हैन? पर डे तपाईले कतिवटा साइकल बनाउनु भयो त? 5 वटा मात्रै बनाउनु. यसको मतलब साइकल कतिवटा प्रोड्युस हुन्छ यो डिपेन्ड हुन्छ तपाईले कतिवटा ह्यान्डल बनाउनु. सो ह्यान्डल त 5 वटा मात्रै बनिरहेको छ. एकदमै स्लो प्रोसेस हो. ह्यान्डल बनाउने साइकलको स्लो प्रोसेस भयो. सो यो स्लो प्रोसेसले नै कतिवटा साइकल बन्छ ओभरअल एक दिनमा, त्यसलाई चाहिँ डिटरमाइन गर्ने हो के. सो कुनै पनि कम्प्लेक्स रिएक्सन यदि छ भने कम्प्लेक्स रिएक्सनमा थुप्रै स्टेप्सहरु हुन्छ. माथि मैले लेखाएको छु मल्टी स्टेप्समा यो रिएक्सन कम्प्लिट हुन्छ. त्यो मल्टी स्टेप्स मध्ये जुन चाहिँ सबभन्दा स्लोवेस्ट स्टेप हो त्यसले चाहिँ त्यो रिएक्सनको ओभरअल रेटलाई कन्ट्रोल गर्छ. पुरो बुझ्नु भयो मेरो?
So for So complex for Yes, sir. reaction, okay. okay. So for So for complex reaction, rate of reaction is controlled by the slowest step, which is called rate determining step. यसलाई हामी RDS भन्छौँ। र र rate law रेट को लको expression एक्सप्रेसन लेख्ने बेला rate law को रेट लको expression एक्सप्रेसन लेख्ने बेला जुन जुन slowest स्लोवेस्ट स्टेप हो reactant रिएक्टेन्टको slowest स्लोवेस्ट स्टेप त्यसको त्यसको कन्सन्ट्रेसनमा चाहिँ रेट डिपेन्ड हुने भयो। अब जस्तै एउटा रिएक्सन एउटा इक्जाम्पल हेरौँ यहाँ, एउटा चाहिँ इक्जाम्पल हेरौँ। मानौँ 2NO2Cl ले 2NO2Cl2 दिइरहेछ। यो चाहिँ एउटा मेरो एउटा रिएक्सन भयो। अब यो रिएक्सनको कति स्टेप्समा यो रिएक्सन कन्ट्रोल हुन्छ? एक्सपेरिमेन्टली यो रिएक्सनमा यदि एक्सपेरिमेन्ट गरेर साइन्टिस्टहरूले के थाहा पाए भने एक्सपेरिमेन्टली यो रिएक्सनको जुन रेट छ So एक्सपेरिमेन्टली अकॉर्डिंग टु रेट लॉ अकॉर्डिंग टु रेट लॉ यो रिएक्सनको जुन रेट छ त्यो चाहिँ NO2Cl को कन्सन्ट्रेसनको 1 पावरमा डिपेन्ड गर्छ। अब यो कसरी भयो? अब स्टोइकियोमेट्रीलाई मैले पावरमा हालेको छैन है, यो चाहिँ एलिमेन्ट्री रिएक्सनको लागि मात्रै पोसिबल हुन्छ। यो चाहिँ मल्टी स्टेप्स रिएक्सन हो, त्यसैले NO2Cl को अगाडि जुन स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 छ त्यसलाई चाहिँ पावरमा हाल्न मिलेन। एक्सपेरिमेन्ट अनुसार यो रिएक्सनको रेट चाहिँ यसरी आयो। एक्सपेरिमेन्ट अनुसार अब कसरी आयो? यो चाहिँ यसको मेकानिजमबाट हामी थाहा पाउँछौँ। यो रिएक्सनको मेकानिजमबाट यो रिएक्सन कसरी हुन्छ त्यो मेकानिजमबाट चाहिँ हामी यो कुरो बुझ्छौँ। सो यो रिएक्सन दुईटा स्टेप्समा कम्प्लिट हुन्छ। पहिला चाहिँ के हुन्छ त? NO2Cl ब्रेक भएर NO2+Cl दिन्छ। यो चाहिँ स्लो स्टेप हो। र दोस्रो स्टेपमा के हुन्छ? NO2Cl मा यता जुन Cl बनेको छ क्लोरिन, यो अट्याक गरेर NO2+Cl2 बनाउँछ। यो चाहिँ फास्ट स्टेप हो। फास्ट स्टेप। सो मल्टी स्टेप्स भयो, दुईटा स्टेप्समा यो रिएक्सन कम्प्लिट हुने भयो। सो जुन स्लो स्टेप छ त्यसलाई चाहिँ हामी रेट लमा इन्कर्पोरेट गर्छौँ। त्यसलाई चाहिँ हामी रेट एक्सप्रेसन लेख्ने बेला चाहिँ स्लो स्टेपलाई हामी ध्यानमा लेखेर काम गर्छौँ। स्लो स्टेप्समा NO2Cl मात्रै छ रिएक्टेन्ट, सो यसको कन्सन्ट्रेसनमा डिपेन्ड हुने भयो। So the rate law from slowest step जुन स्लोवेस्ट स्टेप छ त्यहाँबाट चाहिँ हामी रेट लॉ लेख्नु पर्ने हुन्छ। सो रेट अफ द रिएक्सन इक्वल्स टु रेट कन्स्टेन्ट k टाइम्स NO2Cl हुने भयो। सो सुरुको रिएक्सनमा अगाडि 2 हेर्दाखेरि पावरमा अर्डरमा चाहिँ 2 चाहिँ राख्नु भएन। एलिमेन्ट्री रिएक्सनमा राख्न पाइन्छ, तर अर्डर चाहिँ क्वेशनमै दिएको हुन्छ कि यो रिएक्सन यो अर्डर काइनेटिक्सलाई फलो गर्छ भनेर त्यो क्वेशनमै दिएको हुन्छ। त्यो क्वेशनमै दिएको हुन्छ। अब यसपछि एउटा टर्म आउँछ मोलिकुलारिटी। यो बुझ्नु भयो यो कुरो? कम्प्लेक्स रिएक्सन्स र एलिमेन्ट्री रिएक्सन्स कुरो बुझ्नु भयो? हो सर। ल अब आउँछ मोलिकुलारिटी। अब मोलिकुलारिटी भनेको के भयो भने कुनै पनि एलिमेन्ट्री रिएक्सनमा जतिवटा मोलिक्युल्स अथवा एटम्स अथवा आयन्स अथवा रिएक्टिङ स्पेसिस पार्टिसिपेट भइरहेछ एलिमेन्ट्री रिएक्सनमा है। सिंगल स्टेपमा कम्प्लिट हुने रिएक्सनमा कतिवटा एटम्स अथवा कतिवटा मोलिक्युल्स अथवा कतिवटा आयन्स पार्टिसिपेट भइरहेछ, त्यसलाई नै हामी के भन्छौँ त? त्यो रिएक्सनको मोलिकुलारिटी भन्छौँ। सो यसमा लेख्नु द नम्बर अफ मोलिक्युल्स atoms or ions यसलाई चाहिँ रिएक्टिङ स्पेसिस भन्नु, जो चाहिँ रिएक्सनमा पार्टिसिपेट भइरहेछ। रिएक्टिङ स्पेसिस पार्टिसिपेटिङ
participating in an in an elementary reaction is called molecularity. Is called Molecularity of reaction. Molecularity 1 पनि हुन सक्छ, 2 पनि हुन सक्छ, 3 पनि हुन सक्छ, तर 3 भन्दा बढी चाहिँ हुँदैन. किन? Molecularity 3 भन्दा बढी किन हुन सक्दैन? अब यो कुरा बुझ्नको लागि मोलिकुलारिटी 1 पनि हुन्छ, एउटा पोइन्ट लेख्नुस् अनि बुझाउँछु. मोलिकुलारिटी एउटा थ्योरेटिकल क्वान्टिटी हो. Can be an an integer. यो 1 हुन्छ, 2 हुन्छ, र कहिलेकाहीँ 3 पनि हुन्छ, तर 3 भन्दा बढी चाहिँ हुँदैन. यो 0 कहिले पनि हुँदैन, फ्र्याक्सनमा कहिले हुँदैन, नेगेटिभमा चाहिँ कहिले हुँदैन, तर अर्डर चाहिँ हुन्छ. बट कान्ट बी 0 नेगेटिभ or fractional. मोलिकुलारिटी 3 भन्दा बढी हुँदैन. किन? किनकि एलिमेन्ट्री रियाक्सनमा जतिवटा एटम्स पार्टिसिपेट भइरहेछ रियाक्सनमा त्यसलाई चाहिँ हामी मोलिकुलारिटी भन्छौँ. अब यसरी बुझौँ, यो मानौँ एउटा रोड हो. यताबाट पनि एउटा बाइक गयो, यताबाट पनि एउटा बाइक गयो. दुईटा बाइक एकअर्कालाई टक्कर दिन सक्छ. सो दुईटा बाइक एकअर्कालाई टक्कर दिन सक्छ. मानौँ यस्तो खालको रोड आयो. अब यस्तो खालको रोड आयो. यताबाट पनि एउटा बाइक आइरहेको थियो, यताबाट पनि एउटा बाइक आइरहेको थियो, र यो अर्को तिरबाट पनि एउटा बाइक आयो. यो तीनटै बाइक एक ठाउँमा ठक्कर भयो, एक्सिडेन्ट भयो. सो यो पनि पोसिबल छ. सो दुईटा मात्रै ठक्कर भयो भने मोलिकुलारिटी 1 + 1 भनेको 2 भयो. या तीनवटा गाडीले एकअर्कालाई टक्कर दिइरहेछ एट द इन्स्टेन्ट अफ टाइममा. सो 1 + 1 भनेको तीनवटा गाडी भयो. के चारवटा गाडी कहिले एकैचोटि कोइन्साइड गर्न सक्छ? यस्तो पोसिबल छ? भन्नु त. चारवटा गाडी एकै ठाउँमा एकै पोइन्टमा चारवटा बाइक कहिले टक्कर दिन सक्छ? तीनटा पनि टक्राउँदैन. चारटा बाइक एउटै पोइन्टमा एउटै जंक्सनमा एकैचोटि ठक्कर दिन सक्दैन. सो मोलिकुलारिटी 4 हुन सक्दैन के. सो एलिमेन्ट्री रियाक्सन्समा यदि एटम्सहरु पार्टिसिपेट भइराछ भने उनीहरु रियाक्सन गर्दैछ. सो चारवटा एटम्स एकैचोटि पार्टिसिपेट गरेर प्रोडक्ट दिन सक्दैन. त्यो एलिमेन्ट्री रियाक्सनको कन्सेप्ट हो. एक सिंगल स्टेपमा कुनै रियाक्सन कम्प्लिट भइराछ भने त्यो एलिमेन्ट्री रियाक्सन भयो. त्यसमा चारवटा एटम्स एकैचोटि पार्टिसिपेट गर्न अलि गाह्रो छ के. तीनटा सम्म त हुन सक्छ. तीनटा बाइकले टक्कर दिन सक्छ. तीनटा नै हामी रियल प्र्याक्टिसमा भेटिरहेको हुन्छ. दुईटाले त मजाले टक्कर दिइरा हुन्छ. त्यसैले मोलिकुलारिटी 1 2 हुन्छ र बेला बेला 3 पनि हुन्छ, तर 3 भन्दा बढी चाहिँ हुँदैन. यसरी चाहिँ बुझ्नु. र मोलिकुलारिटी चाहिँ टोटल नम्बर अफ एटम्स हो जुन चाहिँ एलिमेन्ट्री रियाक्सनमा पार्टिसिपेट भइराछ. त्यसैले यो चाहिँ कहिले पनि फ्र्याक्सनमा हुँदैन. मोलिकुलारिटी फ्र्याक्सनमा कहिले पनि सम्भव छैन. मोलिकुलारिटी नेगेटिभ पनि हुन सक्दैन, यो फ्र्याक्सन पनि हुन सक्दैन. यो इन्टिजर मात्रै हुन्छ र पोजिटिभ भ्यालु हुन्छ. र एलिमेन्ट्री रियाक्सनमा मोलिकुलारिटी चाहिँ त्यसको अर्डरसँग बराबर हुन्छ. नोट भनेर लेख्नुस्. सो इन एलिमेन्ट्री रियाक्सन in elementary reaction molecularity is equal to its order. Rate is equal to its order. So single step reaction ma single step reaction भन्ने बित्तिकै त्यो एलिमेन्ट्री रियाक्सन भयो. र एलिमेन्ट्री रियाक्सनमा त्यसको मोलिकुलारिटी जतिवटा हुन्छ, जतिवटा एटम्स पार्टिसिपेट भइराछ, त्यही नै त्यो रियाक्सनको अर्डर हो. फर एक्जाम्पल यहाँ हेरौँ, यो कुरो बुझ्नुस्. यहाँ मानौँ
2a plus plus 1b ले c दिइरा c यो एउटा यो एउटा एलिमेन्ट्री रिएक्सन हो यो यो एउटा एउटा एलिमेन्ट्री रिएक्सन हो अब यो रिएक्सनको अर्डर लेख्नु पर्यो भने आई मिन रेट ल लेख्नु पर्यो भने सो रेट इक्वल्स टु k k टाइम्स a को पावर 2 हुन्छ b को पावर 1 हुन्छ यो कुरो चाहिँ मैले भन्न खोजेको हो यो माथिको पोइन्टमा सो एलिमेन्ट्री रिएक्सन छ भने त्यसको अर्डर चाहिँ त्यसको मोलिकुलारिटी सँग बराबर हुन्छ अब यो रिएक्सनको ओभरअल अर्डर लेख्नु ओभरअल अर्डर 2 is the order of reaction with respect to A. 1 is the order of reaction with respect to B. And overall order is 2 plus 1 is equals to 3. So overall order is 3 आयो. 3 is the overall order. र यो रिएक्सनमा हेर्नु त कतिवटा एटम्स पार्टिसिपेट भइराछ यो रिएक्सनमा दुईटा A को एटम र एउटा चाहिँ B को एटम पार्टिसिपेट भइराछ त मोलिकुलारिटी कति भयो यो रिएक्सनको मोलिकुलारिटी 3 भयो हैन definition मा हेर्नु total number of molecules or atoms participating in the elementary reactions so molecularity 3 भयो त्यसैले यो रिएक्सनको ओभरअल अर्डर पनि के हुने भयो 3 नै हुने भयो किनकि एउटा एलिमेन्ट्री रिएक्सन हो र एलिमेन्ट्री रिएक्सनमा मोलिकुलारिटी चाहिँ अर्डरसँग बराबर हुन्छ र कम्प्लेक्स रिएक्सनको लागि चाहिँ प्रत्येक स्टेपको मोलिकुलारिटी छुट्टै डिफाइन गर्नुपर्छ है कम्प्लेक्स रिएक्सनको लागि सुन्नुस् कम्प्लेक्स रिएक्सनको लागि मोलिकुलारिटी छुट्टै डिफरेन्ट स्टेपको लागि लेख्नु पर्ने हुन्छ इन कम्प्लेक्स रिएक्सन molecularity of each step of mechanism so complex reaction ले जुन मेकानिजमलाई फलो गरेर प्रोसिड भएको छ त्यो मेकानिजमको प्रत्येक स्टेपमा छुट्टै मोलिकुलारिटी सेपरेटली डिफाइन गर्नुपर्ने हुन्छ सो इन कम्प्लेक्स रिएक्सन मोलिकुलारिटी अफ इच स्टेप अफ मेकानिजम इज डिफाइन्ड सेपरेटली is defined separately defined गर्नुपर्ने हुन्छ सबभन्दा इम्पोर्टेन्ट पोइन्ट तल लेखु maximum value of molecularity is 3 because chances of effective because chances of effective collision of more than 3 molecules is very rare. तीनटा भन्दा बढी मोलिक्युल्सहरुको इफेक्टिभ कोलिजन चाहिँ एकैचोटी इन्स्ट्यान्ट कोलिजन चाहिँ हुन गाह्रो छ अघि यो भन्दा अगाडि मैले जुन बाइकको एक्जाम्पल दिएको थिए नि त्यहीबाट यो पोइन्ट बुझ्न सक्नुहुन्छ सो मोलिकुलारिटी 3 भन्दा बढी हुँदैन 3 भन्दा बढी यदि मोलिकुलारिटी छ भने यसको मतलब मानव मोलिकुलारिटी 4 छ यसको मतलब के भयो 4 वटा मोलिक्युल एकैचोटी साइमल्टेनियसली कोलाइड भयो जुन चाहिँ सम्भव छैन बुझ्नु भयो यो कुराहरु यस्तै छन् के हो सर हो सो नेपालमा एमसीक्यू क्वेशन्स सोध्दाखेरि थ्योरेटिकल पोर्सनहरु पनि अलिकति ध्यानमा राख्नु खाली न्यूमेरिकल तिर मात्रै नअल्झिनु थ्योरेटिकल पोर्सनहरुबाट पनि कन्सेप्चुअली स्टुडेन्ट क्लियर छ कि छैन भनेर नि क्वेशन्सहरु सोधिरा हुन्छ हैन सो एक ग्लास मिलाइदिनु ठीक हो सो त्यो कुरा चाहिँ दिमागमा राख्नु पर्यो ठीक छ र यसको म आईओएम अब देशजी हुनुहुन्छ न देशजी हुनुहुन्छ हुनुहुन्न ल ठीक छ
यो केमिकल काइनेटिक्सको सरले त क्वेशन्सहरु पठाइदिनु भएको छ। म एकचोटी ओभरभ्यू गर्छु, सरले कुन कुन क्वेशन हाल्दिनु भएको छ र यसको पनि क्वेशन्सहरु त्यो ग्रुपमा केमिकल काइनेटिक्सको पनि क्वेशन्सहरु छ। त्यो पहिला प्रायोरिटी चाहिँ यो नेपाली क्वेशन्सहरुलाई दिनु। मेहनत त तपाईहरुले नै गर्नुपर्छ। सरले यदि 1 घण्टा पढाउँछ भने तपाईले 2-4 घण्टा पढ्नु पर्यो। ठीक छ? अब चाहिँ अर्को हेडिङ हालौं, स्युडो फर्स्ट अर्डर रिएक्सन। Pseudo first order reaction. Pseudo भनेको के हो भन्नु त? False. Yes. Pseudo first order reaction भनेको त्यस्तो रिएक्सन हेर्दाखेरि फर्स्ट अर्डर जस्तो देखिने तर फर्स्ट अर्डर होइन, हेर्दाखेरि फर्स्ट अर्डर तर फर्स्ट अर्डर होइन। त्यसैले यसलाई स्युडो फर्स्ट अर्डर रिएक्सन भनिन्छ। र स्युडो फर्स्ट अर्डर रिएक्सनमा अर्डर अफ रिएक्सन चाहिँ 1 हुन्छ। यहाँ लेखौं एक लाइन, ये देशजीले आउँदै हुनुहुन्छ। अ केमिकल रिएक्सन in which लेख्नु है सबैजना, in which value of order of reaction is 1 but molecularity is more than 1। मोलिकुलारिटी चाहिँ 1 भन्दा बढी हुन्छ तर अर्डर अफ द रिएक्सन चाहिँ 1 हुन्छ। त्यसैले यसलाई स्युडो फर्स्ट अर्डर रिएक्सन भन्यो। हेर्दाखेरि अहिले रिएक्सनले एउटा एक्जाम्पल दिएपछि बुझ्नुहुन्छ। पहिला यो लेख्नु, बट मोलिकुलारिटी इज मोर देन 1 आर नोन एज स्युडो फर्स्ट अर्डर रिएक्सन। are known as pseudo first order reaction। यसको एक्जाम्पल चाहिँ याद गर्नु होला। सिधै एक्जाम्पल दिएर सोध्छ। सिलेबसमा एक्जाम्पल दुई तीनवटा एक्जाम्पल छ, त्यो एक्जाम्पल चाहिँ याद गर्नु। त्यो एक्जाम्पल दिएर सोध्छ अनि भन्छ कुन अर्डर रिएक्सन हो यो पत्ता लगाउनु। सो एक्जाम्पल केमिस्ट्रीमा त म्याक्सिमम कुराहरु याद गर्नुपर्ने हुन्छ, बोक्नु पर्ने हुन्छ। त्यसको एक्जाम्पल चाहिँ इम्पोर्टेन्ट हुन्छ। स्युडो फर्स्ट अर्डर रिएक्सनको एक्जाम्पल चाहिँ इम्पोर्टेन्ट हुन्छ। यसको एक्जाम्पल hydrolysis of ester in acidic medium। CH3COC2H5 मैले सिग्मा हाइड्रोलाइसिस गरे, प्रोडक्ट बन्यो मेरो CH3COOH प्लस अल्कोहल। यो चाहिँ प्रोडक्ट बन्यो। अब यो रिएक्सनमा हेलो सर। हजुर सर सबको रुकेको हो स्क्रीन की मेरे मात्र हो। अब आए सर। ल ठीक छ। अब यो रिएक्सनमा रिएक्टेन्टहरु हामी दुईटा हेर्दै छौं, वाटर र यो एस्टर। सो यसको रेट लेख्दाखेरि हामीलाई के लाग्छ, यो रिएक्सनको रेट जुन छ यो दुईटैको एस्टर र वाटर दुईटैको कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ। हामीलाई लाग्छ है यस्तो CH3COOC2H5 यो एस्टरको कन्सन्ट्रेसनमा पनि डिपेन्ड हुन्छ र वाटरको कन्सन्ट्रेसनमा पनि डिपेन्ड हुन्छ। तर यही रिएक्सनमा यदि तपाई वाटरलाई एक्सेस अमाउन्टमा लिनु भयो भने वाटरको कन्सन्ट्रेसन चेन्ज हुँदैन, वाटरको कन्सन्ट्रेसन कन्स्ट्यान्ट हुन्छ। यदि वाटर एक्सेस अमाउन्टमा लिनु भयो भने
water is in excess. Water यदि excess amount मा लिनु भयो भने water को concentration remains constant during the reaction. यति बेला यो पनि एउटा के पनि एउटा constant हो र H2 को concentration पनि constant हुने भयो. So concentration of H2O पनि के हुने भयो त constant हुने भयो. यदि यो excess मा लिनु भयो भने यसको concentration change हुँदैन. फेमस इक्जाम्पल इक्जाम्पल हो यो हाइड्रोलाइसिस अफ एस्टर इन एसिडिक मिडियम. यसरी दिन नि सक्छ कि त रिएक्सन दिएर दिन्छ. त्यहाँ भने हुन्छ वाटर चाहिँ एक्सेस मा लिएको हो. अब यो दुईटा कन्स्टेन्ट मिलाएर वाटर पनि कन्स्टेन्ट हुने भयो, वाटरको कन्सन्ट्रेसन पनि कन्स्टेन्ट र पहिला यो के भने पनि कन्स्टेन्ट. दुईटालाई मिलाएर एउटा अर्कै कन्स्टेन्ट बन्यो. यो के र वाटरलाई मिलाएर मैले एउटा छुट्टै कन्स्टेन्ट के डैश बनाए र यति बेला यो रिएक्सनको जुन रेट छ दिस इज के डैश टाइम्स CH3 COO C2H5. सो इस्टरको कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड भयो. हेर्नुस् त त्यसैले यसलाई स्युडो फर्स्ट अर्डर भन्या हो. फल्स फर्स्ट अर्डर. स्युडो भनेको फल्स. अब यो माथि हेर्दाखेरि यहाँ हेर्नुस् त यहाँ चाहिँ हेर्दाखेरि हामीलाई के लागिरहेछ पावर केही छैन भने 1 वाटरको पावर केही छैन भने 1. सो 1 + 1 भनेको 2 ओभरअल पावर 2. सो हेर्दाखेरि हामीलाई लागिरहेछ यो सेकेन्ड अर्डरको रिएक्सन हो. हेर्दाखेरि लागिरहेछ सेकेन्ड अर्डरको रिएक्सन हो. तर यसमा यदि वाटर एक्सेसमा लिएको छ भने वाटरको कन्सन्ट्रेसन कन्स्टेन्ट भइदिन्छ र यो रिएक्सनको रेट जुन छ इस्टरको कन्सन्ट्रेसनमा मात्रै डिपेन्ड हुने भयो. सो हेर्दा सेकेन्ड अर्डर लाग्ने तर वास्तवमा यो फर्स्ट अर्डर काइनेटिक्सलाई फलो गर्छ. त्यसैले यसलाई स्युडो फर्स्ट अर्डर रिएक्सन भन्या हो. बुझ्नु भयो? सो एक्जाम्पल चाहिँ याद गर्नु, धेरै डिटेलमा पढ्नु पर्दैन. जस्ट लर्न द एक्जाम्पल. सो हाइड्रोलाइसिस अफ एस्टर इन एसिडिक मिडियम यो स्युडो फर्स्ट अर्डर रिएक्सन भयो. अर्को एक्जाम्पल चाहिँ यसको नेक्स्ट एक्जाम्पल चाहिँ मैक्सिमम बुकमा यही एक्जाम्पल दिएको हुन्छ. इन्भर्जन अफ क्यान सुगर. यो चाहिँ मेरो क्यान सुगर भयो. C12H22O11. यसलाई मैले वाटरसँग रिएक्सन गरे इन एसिडिक मिडियम अनि यसले ग्लुकोज बनायो. C6H12O6 प्लस C6H12O6. एउटा चाहिँ ग्लुकोज एउटा चाहिँ फ्रुक्टोज. मोलिकुलर फर्मुला सेम छ तर नेमिङ फरक हो. आइसोमर्स हो यिनीहरू. मोलिकुलर फर्मुला सेम छ C6H12O6 C6H12O6. यो चाहिँ ग्लुकोज भयो र यो चाहिँ फ्रुक्टोज भयो. अब यो रिएक्सनमा हामीलाई के लाग्छ यो रिएक्सनको रेट जुन छ यो दुईटैमा डिपेन्ड हुन्छ हामीलाई लागिरहेछ. सो यो रिएक्सनको रेट एउटा रेट कन्स्टेन्ट मैले के थपे यो भनेको C12O22O11 र वाटरमा पनि डिपेन्ड भइरहेछ हामीलाई लागिरहेछ. तर वाटरलाई एक्सेसमा लिन बित्तिकै वाटरको कन्सन्ट्रेसन चेन्ज हुँदैन कन्स्टेन्ट भइदिन्छ. त्यति बेला चाहिँ O11 हैन सर यस 12 हुन्छ. यस सर 22 हुन्छ. O22 भयो त के भन्नुभयो बुझिन. सर त्यो माथि लेख्नु भएको छ नि सर C12O22 त्यहाँ H22 हुन्छ. C12H22O11 क्यान सुगर ठीक छ यो. अनि C6H12O6 H12O6 ठीक छ बाबु. यो रेटमा सर तल ए C12 H22 यो भन्नुभयो हैन O11. सो यहाँ वाटरलाई यदि एक्सेसमा लिने हो भने वाटर इज इन एक्सेस. If water is in excess, waterको concentration change हुँदैन during the reaction र waterको concentration लाई हामी constant मान्छौँ. त्यति बेला यो K र water दुईटा मिलेर एउटा छुट्टै constant बनाउँछ K dash.
र यति बेला जुन रेट छ यो चाहिँ यो चाहिँ C12 C12 H22 H22 O11 O11 सो क्यान सुगरमा मात्रै रेट चाहिँ यो रियाक्सनको डिपेन्ड हुन्छ हेर्दा सेकेन्ड अर्डर लागिरहेछ तर यो फर्स्ट अर्डर हो त्यसैले स्युडो फर्स्ट अर्डर भन्यो ठीक छ अब के गोल्डन की की पोइन्ट्सहरु लेख्नुस् गोल्डन की पोइन्ट्स इम्पोर्टेन्ट पोइन्ट्सहरु सिधै यहाँबाट सोध्छ ल मलाई भन्नुस् अर्डर अफ द रियाक्सनलाई हेर्न बित्तिकै त्यसको अर्डर हामी भन्न सक्छौं सक्दैनौं रियाक्सनलाई हेर्न बित्तिकै त्यसको अर्डर भन्न सकिन्छ कि सकिदैन रियाक्सनलाई हेरेर गाह्रो छ त्यसको मतलब अर्डर अफ रियाक्सन इज डिटरमाइन्ड एक्सपेरिमेन्टली order of reaction is determined experimentally र कुनै पनि रियाक्टेन्टलाई यदि एक्सेसमा लियो भने त्यसले चाहिँ अर्डर अफ रियाक्सनलाई एफेक्ट गर्दैन तपाई थोरै लिनुस् अथवा सुरुमा तपाईले 1 किलो लिएर रियाक्सन गराउनुको अर्डर छ 2 अब त्यसकै अब रियाक्टेन्टको 5 किलो लिएर रियाक्सन गराउनु त्यो बेला पनि अर्डर 2 नै हुन्छ सो रियाक्टेन्टको अमाउन्टमा चाहिँ अर्डर अफ रियाक्सन फरक पर्दैन can't affect the order of reaction. एउटा क्वेशन लेख्नु एउटा रियाक्सन दिएको छ A plus B ले प्रोडक्ट दिइराछ सार्मै सबैजना यहाँ चाहिँ मैले सिरियल नम्बर लेखे यहाँ चाहिँ मैले A को कन्सन्ट्रेसन लेखे यहाँ चाहिँ B को कन्सन्ट्रेसन लेखे अनि यहाँ चाहिँ ROR रेट अफ रियाक्सन लेखे रेट अफ रियाक्सन दिएको छ मोल पर लिटर पर सेकेन्ड यसरी दिएको छ सिरियल नम्बर 1 मा यसको कन्सन्ट्रेसन दियो 1 यसको कन्सन्ट्रेसन दियो 2 यसको कन्सन्ट्रेसन दियो 4 रेट अफ रियाक्सन ROR को भ्यालु दियो 4 सिरियल नम्बर 2 मा यो दियो 2 यो दियो 2 यो दियो 4 सिरियल नम्बर 3 मा यो दियो 2 यो दियो 4 यो दियो 16 अब क्वेशन सोधिरा छ what is the rate law equation what is the rate law equation rate law equation चाहिँ निकाल्नुस् रेट लॉ इक्वेशन चाहिँ निकाल्नु पर्यो गर्नुहुन्छ कि गरौँ गरौँ न सर गरौँ ल हेर्नुस् अब यो माथिको जुन रियाक्सन दिएको छ यसको चाहिँ अब के लेख्नु पर्यो त रेट लॉ लेख्नु पर्यो सो रेट लॉ इज गिवन बाइ सो माथिको रियाक्सन को रेट लॉ अकॉर्डिंग टू रेट लॉ अनुसार इसको रेट लेख्नु पर्यो अकॉर्डिंग टू रेट लॉ रेट r इक्वल्स टू रेट कांस्टेंट के a को पावर x b को पावर y र x र y मैले किन लेख्यो किनकि यो रियाक्सन को अर्डर मलाई थाहा छैन यो रियाक्सन कुन अर्डर काइनेटिक्सलाई फलो गर्छ त्यो चाहिँ मलाई थाहा छैन त्यो चाहिँ मलाई इभ्यालुएट गर्नु पर्छ त्यसैले मैले x र y लेखे अर्डर हामीलाई थाहा छैन हैन र
एक्सपेरिमेन्ट नम्बर 1 र 1 र 2 2 बाट हेर्नुस् त लाइक क्वेशन लाइक क्वेशन 1 मान्नुस् सो सो एक्सपेरिमेन्ट नम्बर 1 र 2 बाट सिरियल नम्बर 1 एन्ड 2 बाट हेर्नुस् त 1 मा A को कन्सन्ट्रेसन 1 दिएको छ, B को कन्सन्ट्रेसन 2 दिएको छ र रेट अफ रिएक्सन 4 दिएको छ। सो फ्रम सो फ्रम एक्सपेरिमेन्ट नम्बर 1 म लेख्न सक्छु 4 इक्वल्स टु के A को कन्सन्ट्रेसन कति 1 को पावर x, B को कन्सन्ट्रेसन कति 2 को पावर y। यो लेखे एक्सपेरिमेन्ट यो चाहिँ एक्सपेरिमेन्ट नम्बर 1। एक्सपेरिमेन्ट नम्बर 2 बाट पनि हामी लेख्न सक्छौं, यहाँ पनि ROR 4 नै दिएको छ। सो 4 इक्वल्स टु के A को कन्सन्ट्रेसन यहाँ 2 दिएको छ, सो 2 को पावर x र y को B कन्सन्ट्रेसन पनि 2 नै दिएको छ, सो 2 को पावर y। यो चाहिँ एक्सपेरिमेन्ट नम्बर 2 बाट मैले लेखे, एक्सपेरिमेन्ट नम्बर 2 बाट मैले लेखे। ठीक छ। अब के गर्नुस्, एलाई मान्नुस् इक्वेसन 2, एलाई मान्नुस् इक्वेसन 3। यो चाहिँ इक्वेसन 2 माने, एलाई चाहिँ इक्वेसन 3 माने। x र y को भ्यालु थाहा पाउनु पर्ने अरु के। सो डिवाइड गर्दाखेरि 2 लाई के गर्नुस्, इक्वेसन 2 लाई इक्वेसन 3 ले डिवाइड गर्नुस्। सो 4 डिवाइड बाइ 4 इक्वल्स टु 1 र यति पार्ट चाहिँ क्यान्सल भयो, यो पार्ट चाहिँ क्यान्सल हुन्छ अनि के र के पनि क्यान्सल हुन्छ। 1/2 को पावर 1/2 को पावर x हुने भयो, 1/2 को पावर 1/2 को पावर x हुने भयो। सो x को भ्यालु कति आयो यहाँबाट भन्नु त? 0। x को भ्यालु आयो 0। सो इक्वेसन 2 र 3 अथवा एक्सपेरिमेन्ट नम्बर 1 र 2 बाट चाहिँ हामीले x को भ्यालु निकालिसक्यौं। अगेन फेरि दुईटा पेयर लिनुस्। फेरि मैले माने एक्सपेरिमेन्ट नम्बर 2 र 3 लाई नै लिए, फेरि दुईटा पेयर लिनुस्। सो 2 लिँदाखेरि 4 इक्वल्स टु के को पावर 2 को पावर x, 2 को पावर y। यसरी लेखे। यसलाई चाहिँ इक्वेसन नम्बर कति सम्म भइसक्यो? 3 सम्म। यसलाई इक्वेसन नम्बर 4 मान्नुस्, इक्वेसन नम्बर 4 मान्नुस्। अब थर्ड को पेयर हेर्नुस् त, सिरियल नम्बर 3 मा 16 इक्वल्स टु k टाइम्स 2 को पावर x, 4 को पावर y। एक्सपेरिमेन्ट नम्बर 3 है। बुझ्दै हुनुहुन्छ हैन? यो क्वेशन सार्नु भयो अघि। म यो अगाडि क्वेशन सारेर आफै पनि ट्राई गर्नु। यसलाई चाहिँ मान्नु इक्वेसन नम्बर 5। फेरि के गर्नु? 4 लाई 5 ले डिवाइड गर्नुस्। इक्वेसन 4 लाई इक्वेसन 5 ले के गरे त डिवाइड गर्नु। सो 4/16 के क्यान्सल हुने भयो, 2 को पावर x, 2 को पावर x क्यान्सल हुने भयो। सो 2/4 को पावर y हुने भयो। यहाँ चाहिँ 1/4 इक्वल्स टु 1/2 को पावर y हुने भयो। सो यो भनेको 1/2 को पावर 2, यो भनेको 1/2 को पावर y। देयरफोर y को भ्यालु कति आयो? 2 सर 2। y को भ्यालु 2 आयो। यही x र y हामीले डिटरमाइन गर्नुपर्छ। देयरफोर यो रिएक्सन को रेट चाहिँ कति हुने भयो त? k टाइम्स कन्सन्ट्रेसन a को पावर x, कन्सन्ट्रेसन b को पावर y, k टाइम्स a को पावर कति 0, b को पावर कति 2। यहाँबाट म के बुझ्न सक्छु? हजुर भन्नु सीताजी। सो यहाँबाट म के बुझ्न सक्छु? यो रिएक्सन को
रेट लबाट के बुझ्न सक्छौं यो रियाक्सनको A को रिस्पेक्टमा अर्डर चाहिँ कति छ त 0 छ र B को रिस्पेक्टमा अर्डर कति छ त 2 छ र यो रियाक्सनको ओभरअल अर्डर कति छ त 2 + 0 = 2 नै छ सो अर्डर अफ रियाक्सन विथ रेस्पेक्ट टु A is 0 order of reaction with respect to A 0 order of reaction with respect to B 2 र overall order कति भयो सुनिल जी 2 भयो सर overall order 0 + 2 = 2 सो यसरी गर्न सक्नुहुन्छ यस्तो खालको यदि डायग्राम यस्तो खालको त यो +2 मा सोधिन्थ्यो हैन याद आयो +2 मा सोधिन्थ्यो नि यस्तो खालको 12 क्लासमा सो यसरी पनि गर्न सक्नुहुन्छ सर आईएम मा पनि सोध्छ सर यस्तो यस्तो सोध्छ कि सोध्दैन त्यो कुरो चाहिँ दिमागमा यो कन्सेप्ट चाहिँ ग्राब गर्न कोसिस गर्नुलाई जे नि सोध्न सकिन्छ नि न्यूमेरिकल हो सोध्न सकिन्छ तर कन्सेप्ट चाहिँ बुझ्नु पर्यो सर बायोको चाहिँ कहिले के हुन्छ क्लास हो हजुर बायोको क्लास हुन्छ भन्नुभयो अब भोलि अब पर्सि भन्नुभयो अब बल्ल हामी अर्डर अफ रियाक्सन स्टार्ट गर्छौं 0 अर्डर रियाक्सन बल्ल 0 अर्डर रियाक्सन सो कस्तो खालको रियाक्सनले हामी 0 अर्डर रियाक्सन सो त्यस्तो खालको रियाक्सन जसमा चाहिँ त्यो रियाक्सनको रेट त्यो रियाक्सनको रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ त्यस्तो खालको रियाक्सन जसमा चाहिँ रेट कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन त्यसलाई चाहिँ हामी 0 अर्डर रियाक्सन नामै हो 0 अर्डर यसको मतलब यो रियाक्सनको रेट कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन यो रियाक्सनको रेट कन्सन्ट्रेसन यस त्यो हजुरले पठाएको जुन नोट्सहरु छन् ल 0 अर्डर रियाक्सन्स in which rate of reaction remains independent of concentration of reactant are called 0 order reaction. So the reaction in which rate of reaction remains independent of concentration of the reaction. त्यस्तो खालको रियाक्सन जसमा चाहिँ त्यो रियाक्सनको रेट रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन रियाक्सनको कन्सन्ट्रेसन जतिसुकै बढाउनुस् जतिसुकै घटाउनुस् त्यो रियाक्सन अपरेट हुने त्यो रियाक्सन प्रोसिड हुने जुन रेट छ त्यसको स्पिड छ त्यसमा केही फरक पर्दैन त्यस्तो खालको रियाक्सनलाई हामी 0 अर्डर रियाक्सन भन्छौं र 0 अर्डर रियाक्सन चाहिँ त्यति कमन हुँदैन यो अनकमन हुन्छ तर स्पेशल कन्डिसनमा चाहिँ रियाक्सनहरु 0 अर्डर रियाक्सन्स अनुसार बिहेभ सब स्पेशल कन्डिसन्सहरुमा सो इन्जाइम्स क्याटालाइज्ड रियाक्सन्सहरु जति पनि हुन्छन् त्यो 0 अर्डर रियाक्सनलाई फलो गर्छ इन्जाइम क्याटालाइज्ड रियाक्सन and reactions which occur on metal surface are 0 order reactions examples ma 0 order reaction generally चाहिँ अकर हुँदैन यो चाहिँ एकदमै अनकमन हो स्पेशल केसमा मात्रै अकर हुन्छ स्पेशल केसमा मात्रै अकर हुन्छ इन्जाइम क्याटालाइज्ड रियाक्सन्सहरु र जुन रियाक्सन मेटलको सरफेसमा अकर हुन्छ त्यसलाई चाहिँ हामी 0 अर्डर रियाक्सन भन्छ सो इन्जाइम catalyzed reactions and reactions which occur on metal surface in your 0 order reactions like follow जसको एक्जाम्पल्सहरु ए नम्बरमा लेख्नुस् हाइड्रोजन र क्लोरिन
हाइड्रोजन र क्लोरिन ग्यास इन इन प्रेजेन्स अफ सनलाइट एचन्यू भनेको युभी रेजलाई रिप्रेजेन्ट गर्नको लागि इन प्रेजेन्स अफ सनलाइट एचसीएल बनाउँछ ग्यासियस स्टेटमा सो यो सो यो चाहिँ एउटा जीरो अर्डर रिएक्सन याद गर्नु है यो त्यही अनुसार अमोनिया लाई प्लाटिनम क्याटालिस्टको प्रेजेन्समा यदि हिट गर्नुभयो भने यो नाइट्रोजन र हाइड्रोजन ग्यासमा ब्रेक हुन्छ यो पनि जीरो अर्डर काइनेटिक्सलाई फलो गर्छ त्यही अनुसार डिसोसिएसन अफ HI हाइड्रोजन आयोडाइड अन गोल्ड सरफेस गोल्डको सरफेसमा हाइड्रोजन आयोडाइडको डिसोसिएसन पनि जीरो अर्डर काइनेटिक्स फलो गर्छ यो कुराहरु याद गर्नु पर्यो dissociation of HI on gold surface र मेटल सरफेसमा यदि ग्यासेसहरुको एडजर्प्सन भएको छ एडजर्प्सन भनेको मेटलको सरफेसमा सपोज यो मेटलको सरफेस हो यहाँ चाहिँ कुनै ग्यासेसहरु आएर यसरी बस्यो यसलाई चाहिँ हामी एडजर्प्सन भन्छौं यदि मेटल भित्रै छिर्यो भने भित्रै त्यो मेटेरियलको भित्र गयो भने त्यसलाई चाहिँ हामी एब्जर्प्सन भन्छौं भित्र चाहिँ एब्जर्ब हुनेको तर सरफेसमा कुनै रिएक्सन भइराछ भने एब्जर्प्सन अफ ग्यासेस अन मेटल सरफेस यो पनि जीरो अर्डर काइनेटिक्सलाई फलो गर्छ जीरो अर्डर काइनेटिक्सलाई फलो गर्छ ठीक छ सो यो चाहिँ जीरो अर्डर रिएक्सन अब चाहिँ हामी यसको इन्टिग्रेटेड रेट इक्वेसन सिक्छौं अनि यहीबाट चाहिँ इम्पोर्टेन्ट न्यूमेरिकलहरु फर्मुलेट हुन्छ सो आज फर्मुला डिराइभ गरौँ त्यसपछि चाहिँ हामी न्यूमेरिकल सर फर्स्ट अर्डर रिएक्सन पनि हो सर हजुर फर्स्ट अर्डर रिएक्सन पनि पढाउनु पर्ने कि पर्दैन पर्छ इनीहरुको एक्जाम्पल अब कुन रिएक्सन कुन अर्डर हुने हो अब सुन्नुस् है मेरो कुरा सुन्नुस् जी कुन रिएक्सन जीरो अर्डर हुने हो कुन फर्स्ट अर्डर हुने हो हेर्न बित्तिकै चाहिँ भन्न सकिदैन त्यसको लागि एक्सपेरिमेन्टहरु गर्नुपर्ने हुन्छ क्याल्कुलेसन्सहरु गर्नुपर्ने हुन्छ त्यसलाई अब्जर्भ गर्नुपर्ने हुन्छ कि त्यसको कन्सन्ट्रेसनलाई चेन्ज गर्यो भने त्यसको रेटमा के फरक पर्छ सो हेर्न बित्तिकै हामी फ्याक्टै भन्न सक्दैनौं तर एक्सपेरिमेन्टली त्यो क्याल्कुलेटेड हुन्छ र तपाईको सिलेबसमा के रिएक्सन्सहरु दिएका छन् त्यहाँबाट क्वेशन सोध्न सकिन्छ डाइरेक्ट कि यो रिएक्सन अब जस्तै हाइड्रोलाइसिस अफ स्टेरिन एसिडिक मिडियम भन्न बित्तिकै भन्नु पर्यो स्युडो फर्स्ट अर्डर रिएक्सन यसरी चाहिँ याद गर्नु मैले भनेको ठीक छ अब यो सर रिएक्सनहरु सर याद गर्नु पर्यो हैन त्यसको नाम भए पनि याद गर्नु पर्यो अथवा डिसोसिएसन अफ HI अन गोल्ड सरफेस भन्न बित्तिकै भन्नु पर्यो यो जीरो अर्डर रिएक्सन हो यसरी लेख्दियो भने यो जीरो अर्डर रिएक्सन अथवा एडजर्प्सन अफ ग्यासेस अन मेटल सरफेस भन्दियो भने त्यो जीरो अर्डर रिएक्सन बुझ्नु पर्यो एउटा एक्जाम्पल अझै लेख्नु adsorption of gases on metal surface अब यो जीरो अर्डर रिएक्सनको लागि हामी इन्टिग्रेटेड रेट लौ जिकम त्यहाँबाट चाहिँ अब अलिकति म्याथमेटिकल फर्ममा यो जीरो अर्डर रिएक्सनको रेट लौ चाहिँ इन्टिग्रेटेड इक्वेसन भन्छ अथवा म्याथमेटिक्स लाएर यसको रिलेसन हामी जिकम भन्न खोज्यौ ल ठीक छ एउटा हुन्छ डिफरेन्शियल रेट इक्वेसन इन टर्म्स अफ डेरिभेटिभ डिफरेन्शियल रेट इक्वेसन मानौं यो एउटा हाइपोथेटिकल रिएक्सन हो ए ले चाहिँ प्रोडक्ट दिइराछ हाइपोथेटिकल रिएक्सन हो ए ले प्रोडक्ट दिइराछ when time t equals to 0 जब समय t equals to 0 थियो त्यसको मतलब जब रिएक्सन स्टार्टै भएको थिएन मानौं त्यतिबेला a को कन्सन्ट्रेसन थियो सानो a र प्रोडक्ट चाहिँ फर्म भएको थिएन सो प्रोडक्टको कन्सन्ट्रेसन थियो 0 जब टाइम t equals to t सेकेन्ड भयो जब टाइम एउटा सर्टेन टाइम अथवा सर्टेन टाइम अगाडि बढ्यो त्यतिबेला मानौं
ए बाट एक्स पार्ट चाहिँ रिएक्सनमा पार्टिसिपेट रिएक्सनमा पार्टिसिपेट इनिशियल इनिशियल कन्सन्ट्रेसन कन्सन्ट्रेसन चाहिँ ए थियो जब टाइम t जब टाइम t इक्वल्स टु 0 जब टाइम t इक्वल्स टु t भयो मानौ ए बाट चाहिँ यसको सर्टेन पार्ट रिएक्सनमा पार्टिसिपेट भयो र जति पार्ट पार्टिसिपेट भयो त्यति नै पार्ट यता फर्म हुने हुन्छ जति घट्यो त्यति नै बन्यो अब ए चाहिँ यहाँ घटिरहेको सो यसको रेट ए चाहिँ रिएक्टेन्ट सो यसको रेट लेख्नु पर्यो अगाडि माइनस रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ ए इक्वल्स टु यो फर्मुला थाहा थियो नि यहाँ यो रेट भनेको कन्सन्ट्रेसन ए रेट कांस्टेंट k अपन a अनि यसको पावर यो त रेट ल हो यो त रेट ल हो नि त हो कि हैन यो रेट ल हो तर यो जीरो अर्डर रिएक्सन भइसकेपछि यो x भनेको अर्डर छ यसको सट्टामा 0 लेख्न पाउँछु कि पाउँदिन पाउँछु र यही रेटको ठाउँमा यो पनि लेख्न पाइन्छ यो भन्दा फर्स्ट क्लासलाई रेटलाई यसरी पनि लेख्ने यो चाहिँ रेट ल भयो यो चाहिँ के भयो त रेट ल अनुसार यो भयो यो भन्दा फर्स्ट क्लासमा रेट भनेको के हो चेन्ज कुनै चीजको रेट भनेको अथवा त्यो स्पिड बुझिन्छ पर सेकेन्ड अफ टाइममा कति चेन्ज भइरहेको छ dA by dt भनेको रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ ए अनि रेट ल बाट रेट इक्वल्स टु के a को पावर 0 a भनेको यहाँ रिएक्टेन्ट भयो र रिएक्टेन्टको पावर चाहिँ किन 0 लेख्यो पावर भनेको यहाँ अर्डर भयो र मैले 0 अर्डर रिएक्सन भयो त्यसैले a को पावर मैले 0 लेखे ठीक छ सर ल अब यहाँ चाहिँ के लेख्न सकिन्छ त रेट अफ चेन्ज अफ कन्सन्ट्रेसन अफ ए इक्वल्स टु के a को पावर 0 र a को पावर 0 भनेको 1 सो k इन्टु 1 भनेको के नै हुने भो हैन यसरी मैले चेन्ज गरे अब दुवैतिर म इन्टिग्रेट गरे टाइम कहाँदेखि कहाँ भ्यारी भइराछ टाइम हाम्रो 0 देखि t भ्यारी भइराछ टाइम 0 देखि t भ्यारी भइराछ हाम्रो र ठीक छ टाइम 0 देखि t भ्यारी अब यसलाई सल्भ गर्नुस् माइनस अगाडि आउने भो इन्टिग्रेसन अफ dA के हुन्छ त a नै हुन्छ के अगाडि आउने भो यो हुने भो t माइनस 0 प्लस इंटीग्रल कांस्टेंट हो र टाइममा यो रिएक्सन भइराछ यो कन्सन्ट्रेसन कसरी चेन्ज भइराछ टी टाइममा यो चेन्ज भइराछ सो मैले यहाँ लेख्न सक्छु नेगेटिभ अफ a को कन्सन्ट्रेसन एट टाइम t इक्वल्स टु kt प्लस यो चाहिँ एक्सप्रेसन आयो अब यहाँ चाहिँ यो इंटीग्रेसन कांस्टेंट c को भ्यालु चाहिँ झिक्नु पर्छ यहाँ सो एट टाइम t इक्वल्स टु 0 जब रिएक्सन स्टार्ट पनि भएको थिएन त्यति बेला a को कन्सन्ट्रेसन एट टाइम t इक्वल्स टु इनिशियल कन्सन्ट्रेसन हैन 80 भनेको यो जुन 80 छ नि कन्सन्ट्रेसन अफ a एट टाइम t हो के यो कन्सन्ट्रेसन अफ a एट टाइम t जब टाइम नै 0 थियो त्यति बेला a को कन्सन्ट्रेसन कति थियो सुरुमा जति कन्सन्ट्रेसन थियो इनिशियल कन्सन्ट्रेसनलाई मैले a नट लेखे सो 80 को ठाउँमा के लेख्न सकिन्छ a नट लेख्न अब यो कुरो गएर यो माथिको एक्सप्रेसनमा पुट गर्नु 80 को ठाउँमा मैले के लेखे a नट लेखे इक्वल्स टु k इन्टु अब t को ठाउँमा म के लेख्छु 0 लेख्छु किनकि एट टाइम t इक्वल्स टु 0 मैले एज्युम गरेको छु प्लस c हुने भयो देयरफोर c को भ्यालु चाहिँ कति आउने भयो त माइनस अफ इनिशियल कन्सन्ट्रेसन अफ a अब यो सबै कुराहरु पुट गर्नुस् यो माथिको रिलेसनमा सो के लेख्न सकिन्छ माथिको रिलेसनमा पुट गर्दाखेरि
माथिको रिलेसनमा पुट गर्नुस् माइनस सो माइनस अफ concentration of A at a time t equals to KT र प्लस C को ठाउँमा माइनस अफ इनिशियल concentration of A यसलाई मिलाएर लेख्नुस् यो भनेको A नट भयो यो माइनस A को concentration at a time t हुने भयो यो भयो KT यो भयो KT यो भयो KT सो यहाँबाट के को एक्सप्रेसन लेख्नु सो A naught minus concentration of A at a time t upon T अब हेर्नुस् त यो A naught भनेको इनिशियल concentration हो AT भनेको concentration of A at a time t जब टाइम t पास भयो A naught minus AT चाहिँ कति आउँछ त यसको ठाउँमा म कति लेख्न सक्छु x लेख्न पाइन्छ यो माथिबाट यो प्रुफ गर्न सक्नुहुन्छ तपाईँ हो सर हो लेख्न पाइन्छ यहाँबाट A minus A minus x A minus A plus x A cancel गरेर x आएको हैन त्यो माथिबाट A naught minus AT गर्दाखेरि A naught भनेको A भयो र AT भनेको A minus x हो के यो जुन A minus x छ नि यही हो AT हाम्रो concentration of A at a time t A minus x that is AT so x लेख्न पाइन्छ so x upon t हुने भयो x upon t हुने भयो र x चाहिँ के हो त amount of reactant that will change in product so x is equals to k into t x is equals to k into t र यो x चाहिँ के हो त जुन चाहिँ रिएक्टेन्ट को अमाउन्ट हो जुन चाहिँ प्रोडक्टमा कन्भर्ट भइसक्यो हेर्नुस् न x पार्ट यदि रिएक्सनमा गयो भने यो भन्दा अगाडि x पार्ट यदि रिएक्सनमा गयो भने प्रोडक्टमा x नै बनेछ कि छैन सो जति रिएक्सनमा पार्टिसिपेट भयो त्यति अमाउन्ट नै प्रोडक्ट बन्छ सो x is the amount of reactant that will change in product x चाहिँ amount of reactant that will change in product that will change in product so यहाँबाट कहिलेकाहीँ ग्राफ पनि सोधिरा हुन्छ सो ग्राफ चाहिँ कसरी बनाउने त हेर्नुस् यो माथिको जुन रिएक्सन छ AT यो इक्वेसन हेर्नुस् यो इक्वेसन सो यो इक्वेसनलाई म मोडिफाई गरेर लेख्छु यहाँ अब ग्राफ बनाउँदैछु म अगेन माथिको जुन इक्वेसन छ यसलाई म लेख्न सक्छु concentration of A at power t अनि माइनस कमन लिएर दुवैतिरबाट मैले काट्दिए माइनस कमन लिएर मैले काट्दिए A naught minus KT हुने भयो अब यसलाई y is equals to mx plus c यो फर्मेटमा यसलाई कन्भर्ट गर्नुस् त y is equals to mx plus c फर्मेटमा लाइनलाई रिप्रेजेन्ट सो y को ठाउँमा म के लेख्न सक्छु concentration of A at a time t c भनेको y intercept यसको ठाउँमा चाहिँ म A naught लेख्छु यो m भनेको यहाँ स्लोप भयो र यसको ठाउँमा म माइनस के लेख्छु यसको मतलब स्लोप यहाँ नेगेटिभ छ र x
x एक्सिस x एक्सिस तिर चाहिँ टाइमलाई प्लट गर्नु सो पर्यो y एक्सिस सो तिर y एक्सिस तिर a को कन्सन्ट्रेसनलाई प्लट गर्नु पर्यो x एक्सिस तिर टाइमको कन्सन्ट्रेसन सरी x सरी एक्सिस तिर x एक्सिस तिर टाइमलाई प्लट गर्नु पर्यो ग्राफ र ग्राफ चाहिँ कस्तो खालको आउँछ यो माथिको जुन हामीले इक्वेसन डिराइभ गरेका छौं त्यो इक्वेसन अनुसार ग्राफ चाहिँ कस्तो खालको आउँछ जसको स्लोप स्लोप के छ त नेगेटिभ स्लोप भएको ग्राफ आउँछ हाम्रो ग्राफ कस्तो खालको अपडेट हुन्छ हेर्नुस् त यहाँ ग्राफ सो x सो एक्सिस x एक्सिस तिर मैले टाइमलाई प्लट गरे y एक्सिस तिर मैले कन्सन्ट्रेसन अफ a एट अ टाइम t लाई प्लट गरे र स्लोप के छ त नेगेटिभ सो नेगेटिभ मतलब झर्दै गरेको स्ट्रेट लाइन बनाउनु पर्यो यस्तो खालको तल आउँदै गरेको यस्तो खालको ग्राफ बन्छ अब यसको अब यसको स्लोप नेगेटिभ छ चेक गर्न सक्नुहुन्छ सो यो सो यो एंगल हेर्नु न यो 90 भन्दा ठूलो छ सो 90 भन्दा ठूलो छ भने भ्यालु नेगेटिभमा जान्छ चेक गर्न सक्नुहुन्छ स्लोप चाहिँ नेगेटिभ आउँछ र यो लाइनको स्लोपको भ्यालु कति हुन्छ त स्लोपको भ्यालु कति हुन्छ त माइनस के सो यो लाइनको स्लोपको भ्यालु हुने भयो माइनस के यसरी हेर्न सक्नुहुन्छ है सो यो ग्राफहरु इम्पोर्टेन्ट हुन्छ सो कहिलेकाहीँ अब नेपालमा त्यो ग्राफको क्वेशन्सहरु सोध्दैन तर इन्डियन एक्जाम्सहरुमा यो ग्राफै दिएर सोधिदिन्छ कि कुन ग्राफ चाहिँ फर्स्ट अर्डर रिएक्सनको कुन ग्राफ चाहिँ सेकेन्ड अर्डर रिएक्सनको कुन चाहिँ जीरो अर्डर रिएक्सनको ग्राफको ग्राफैबाट क्वेशन सोधिदिन्छ सो ग्राफ घोक्न त म भन्दिन तर यो रिलेसन्सहरु कसरी डिराइभ गर्यो यो एक्सप्रेसन्सहरु चाहिँ घोक्नु यो एक्सप्रेसन चाहिँ घोक्नु किनकि नेक्स्ट क्लासमा म क्वेशन्सहरु गराउँदाखेरि यहीबाट सिधै यो फर्मुलाहरु युज गरेर हामीले गर्नुपर्ने हुन्छ सो यहाँसम्म कसैलाई कुनै प्रब्लम र x र t को ग्राफ पनि बनाउन सक्नुहुन्छ x भनेको अमाउन्ट अफ यो x भनेको के थियो अमाउन्ट अफ रिएक्टेन्ट दैट विल चेन्ज इन प्रोडक्ट सो x र t को ग्राफ बनाउनु त यहाँ लिनियर रिलेसन आउँछ x र t मा यो ग्राफ जुन छ यो रिलेसन जुन x र t को हामीले यसको ग्राफ बनाउँदै छौं x र t यो चाहिँ के ग्राफ हो यो चाहिँ समयको साथ रिएक्टेन्ट को कति अमाउन्ट प्रोडक्टमा कन्भर्ट भइरहेको छ x भनेको अमाउन्ट अफ रिएक्टेन्ट कन्भर्टेड इन्टु द प्रोडक्ट अथवा अमाउन्ट अफ रिएक्टेन्ट चेन्ज्ड इन प्रोडक्ट सो समयको साथ रिएक्टेन्ट को कति अमाउन्ट प्रोडक्टमा कन्भर्ट भइरहेको छ त्यसको ग्राफ यदि बनाउनु पर्यो भने यहाँ हेर्न सक्नुहुन्छ लिनियर रिलेसन छ x इक्वल्स टु लिनियर रिलेसन छ नि त x by t इक्वल्स टु k एउटा कांस्टेंट हो यसको मतलब x इज डाइरेक्टली प्रोपोर्शनल टु t भयो हैन सुनिल जी x इक्वल्स टु kt बाट हजुर सर सो ग्राफ चाहिँ कस्तो आउँछ x इज डाइरेक्टली प्रोपोर्शनल टु t हुँदाखेरि ग्राफ चाहिँ कस्तो आउँछ ओरिजिनबाट पास हुन्छ सर तर स्ट्रेट टाइमको रेस्पेक्टमा गर्दैन स्ट्रेट हुन्छ यस त्यस्तो खालको ग्राफ हामी अब्टेन गर्छौं सो यता x हुने भो यता t हुने भो र यसको स्लोप चाहिँ कति हुन्छ त स्लोप अब स्लोप निकाल्नु यो लाइनको स्लोप भनेको यो tan थीटा सो tan थीटा भनेको x by t हुने भो यति पार्ट x by t भनेको के हो त के हो यो के माथि मैले डिराइभ गरेँ x by t भनेको के हो सो यो लाइनको स्लोप कति हुन्छ त इक्वल्स टु k यो लाइनको स्लोप कति हुन्छ त k सँग बराबर हुन्छ यो लाइनको स्लोप k सँग बराबर हुन्छ सो जीरो अर्डर रिएक्सन को लागि रेट अफ रिएक्सन चाहिँ रेट कांस्टेंट सँग बराबर हुन्छ यो कुरो मैले अगाडि सायद पोइन्टमा भनेको छैन तर भन्न चाहिँ भनिसकेँ यहीबाट यो पोइन्ट आको हेर्नुस् त सो यो जीरो अर्डर रिएक्सनमा यो रेट को भ्यालु कोसँग इक्वल भइराछ के सँग इक्वल भइराछ के भनेको के हो त रेट कांस्टेंट a को पावर 0 भनेको 1 भइदियो सो जीरो अर्डर रिएक्सन को लागि रेट अफ रिएक्सन इज इक्वल्स टु रेट कांस्टेंट नोट भनेर लेख्नुस् अगाडिकै पोइन्टहरु हो यो कुनै नोट्स हुँदैन अब नोट भनेर भन्दै चाहिँ विद्यार्थीहरुले अलिकति इम्पोर्टेन्ट मानेर पढ्छ कि भनेर त्यस्तै हो फर जीरो अर्डर रिएक्सन rate of reaction is equal to rate constant सँग बराबर हुन्छ हैन अब यसको युनिट भन्नु त
योभन्दा अगाडि मैले पढाएको थिएँ रेट कन्स्टेन्टको युनिट भन्नुहोस् त जीरो अर्डर रियाक्सनको लागि कसलाई सोधौँ बी पर्सी लाई सोध्दैछु ल बी पर्सी जी रेट कन्स्टेन्टको युनिट भन्नु त अघि मैले जेनरल फर्म के लेखाएको थिएँ मोल पर लिटर को पावर 1 - n टाइम को पावर -1 हैन अब जीरो अर्डर रियाक्सन भन्दै छ फर जीरो अर्डर रियाक्सन जीरो अर्डर रियाक्सन में n को भ्यालु 0 हुने भएको भएन वेयर n इज द अर्डर अफ द रियाक्सन सो k को भ्यालु कति हुने भयो k को युनिट कति हुने भयो मोल पर लिटर यहाँ चाहिँ 1 - 0 पर टाइम हुने भयो यो भनेको मोल पर लिटर मोल पर लिटर पर टाइम हुने भयो दिस इज द युनिट बुझ्नु भयो बी पर्सी जी कुनै कुरा कन्फ्युजन भयो भने चुप लागेर चाहिँ नबस्नु सोधिहाल्नु म कुनै मास्टर हैन म तपाईहरुको साथी हो सो मलाई मास्टर मानेर चाहिँ बस्नु भयो भने अप्ठ्यारो हुन्छ सोध्न किनकि मास्टरसँग धेरै चोटि सोध्न त गाह्रो हुन्छ नि त साथी मानेर सोध्नु मलाई साथी मानेर दाइ भन्दा भाइ भन्दा हुन्छ साथी मानेर चाहिँ मलाई सोध्नु ल अब हाफ लाइफ को अलिकति एक्सप्रेसन डिटरमाइन गरौँ अनि भोलि चाहिँ हामी फर्स्ट अर्डर रियाक्सन हेर्छौं आज चाहिँ अलिकति हाफ लाइफ जीरो अर्डर रियाक्सन को लागि हाफ लाइफ हाफ लाइफ पिरियड सो हाफ लाइफ भन्नाले के बुझिन्छ हाफ लाइफ चाहिँ त्यस्तो टाइम हो जसमा चाहिँ रियाक्टेन्ट को कन्सन्ट्रेसन ठ्याक्कै हाफ भइदिन्छ कि सपोज सुरुमा तपाईले रियाक्टेन्ट को कन्सन्ट्रेसन ए लिनु भएको थियो हैन कति समय पछि यसको कन्सन्ट्रेसन a/2 हुन्छ त त्यो चाहिँ हाफ लाइफ हो सपोज सुरुमा रियाक्सन गर्ने बेला तपाई 10 मोल पर लिटर लिनु भएको थियो रियाक्सन हुँदै त्यो 5 मोल पर लिटर हुँदा कति टाइम कन्ज्युम भयो कति टाइम लाग्यो त्यो चाहिँ हाफ लाइफ हो ठीक छ अब यो जीरो अर्डर रियाक्सन को लागि हाफ लाइफ को एक्सप्रेसन सिक्यौं इसको डेफिनेसन पनि लेखिहाल्नु द टाइम in which half of the initial amount of reactant is consumed. So initial amount को ठ्याक्कै हाफ कन्ज्युम हुँदाखेरि कति टाइम लाग्यो त त्यो चाहिँ हाफ लाइफ सो हाम्रो अगाडिको एक्सप्रेसन चाहिँ के थियो इम्पोर्टेन्ट एक्सप्रेसन सो हाम्रो एक्सप्रेसन थियो AT equals to A0 minus KT we have AT equals to A0 minus KT यो चाहिँ हाम्रो मेन एक्सप्रेसन थियो माथिको फर्मुलाबाट हामीले निकालेको यो चाहिँ हाम्रो मेन एक्सप्रेसन थियो अब यसमा चाहिँ टाइम चाहिँ कति भयो त टाइम भयो टाइम हाफ हुँदा कन्सन्ट्रेसन पनि कति भयो त A0 को हाफ भयो कि भएन टाइम को ठाउँमा मैले t हाफ राखे र AT को ठाउँमा चाहिँ मैले A0/2 राखे किनकि हाफ लाइफ भनेकै त्यही हो हाफ इनिशियल कन्सन्ट्रेसन भन्दा हाफ भयो भने इनिशियल कन्सन्ट्रेसन जति लिनु भएको थियो त्यसको हाफ हुँदाखेरि जति टाइम लाग्छ त्यो नै हाफ लाइफ अब यो दुईटै भ्यालु गएर माथि पुट गरिदिनुस् सो AT को ठाउँमा के लेख्न सकिन्छ A0/2 लेख्न सकिन्छ र A0 चाहिँ A0 नै हुने भयो सो k इन्टु t को ठाउँमा 1/2 हामी लेख्न सक्छौं सो k इन्टु t 1/2 इक्वल्स टु A0 माइनस यो कहिलेकाहीँ यो म भित्र लेखिदिन्छु यो A0 तर
मिलाएर बुझ्नु यो बाहिर हुन्छ ए नट बाइ 2 हुने भयो 2 हुने भयो यसलाई सल्भ गर्दाखेरि यो ए नट बाइ 2 हुने भयो यहाँ चाहिँ k इन्टु t हाफ हुने भयो therefore t half equals to a naught by 2k हुने भयो so this is the expression so half life of zero order reaction is a naught by 2k यो चाहिँ याद गर्नु होला a naught by 2k half life is a naught by 2k a naught by 2k अब यहाँबाट ग्राफ पनि बनाउन सक्नुहुन्छ यहाँबाट ग्राफ हेर्दाखेरि हामी हेर्न सक्छौं यो चाहिँ इनिशियल कन्सन्ट्रेसन सँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ 1/2 के त कांस्टेंट हुने भयो 1/2 के कांस्टेंट हुने भयो यसको मतलब t half is directly proportional to initial concentration so यहाँबाट यदि ग्राफ बनाउनुहुन्छ भने स्ट्रेट लाइन ग्राफ बन्छ यहाँ किनकि डाइरेक्टली प्रोपोर्शनल छ ग्राफ चाहिँ कस्तो बन्छ त स्ट्रेट लाइन सो माने मैले यतापट्टि चाहिँ ए नट को कन्सन्ट्रेसन राखे र यतापट्टि मैले टी हाफ राखे भने ग्राफ बन्छ मेरो स्ट्रेट लाइन र जीरो अर्डर रिएक्सनमा कन्सन्ट्रेसनलाई बढाउँदाखेरि रेटमा कुनै फरक पर्दैन जीरो अर्डर रिएक्सनको ग्राफिकल रिप्रेजेन्टेसन हेर्ने हो भने जीरो अर्डर रिएक्सनको ग्राफिकल रिप्रेजेन्टेसन हेर्ने हो भने कन्सन्ट्रेसनलाई बढाउँदा किनकि जीरो अर्डर रिएक्सन त रिएक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन कन्सन्ट्रेसनलाई बढाउँदा रेट अफ द रिएक्सनमा कुनै फरक पर्दैन त्यसैले ग्राफ हुन्छ स्ट्रेट लाइन यो चाहिँ जीरो अर्डर रिएक्सनको लागि हो ल यो ग्राफहरु बुझ्नु भयो सीताजी सीता सीमा हजुर सर ल ठीक छ कुनै कन्फ्युजन छ आजको यो लेक्चरमा कुनै कन्फ्युजन छैन सर ल त्यसो भए आज चाहिँ यति नै गरौँ है